तपाईँले यस्तो मोटिभेसन सुन्नुभएकै होला, बिल गेट्सले आफ्नो घरको ग्यारेजबाट आफ्नो कम्पनी स्टार्ट गरे अरे। अब त्यो कुरालाई हामीहरूले कसरी रिलेट गर्ने? न त हाम्रो घरमा ग्यारेज छ, त्यही भएर विदेशका मान्छेले के उखाडे, कहाँबाट उखाले, के उखाडे, तपाईँको सरोकारको विषय भन्दा पनि तपाईँहरूले मैले के उखाड्न सक्छु, मैले मेरो खेतको गराबाट के बिजनेस स्टार्ट गर्न सक्छु, मैले मेरो भैँसीको दुधबाट के बिजनेस स्टार्ट गर्न सक्छु, मैले मेरो बाबाको व्यापारलाई कसरी माथि पुर्याउन सक्छु। हामीहरूले यस्ता यस्ता कुरामा आफ्नो ध्यान लगायो भने हामीहरूले बिल गेट्सले आफ्नो बिजनेस ग्यारेजबाट सुरु गरे भनेर हजारवटा भिडियो हेर्नु पर्दैन। अरे यार, आफ्नो टाइम वेस्ट गर्न बन्द गर्नुहोस्। बरु तपाईँले कसरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ, तर यसले यसरी गर्यो, उसले यसरी गर्यो भनेर तपाईँलाई केही फाइदा हुने छैन। त्यही भएर ठुलो ठुलो मोटिभेसनको कुरा सुन्नुभन्दा सानो सानो काम गर्नुहोस्, त्यो कामले जित्छ। हामी सबैले कुरा गर्छौँ नि, ए यसको त छिट्टै बिहे भयो, त्यसले त छिट्टै बिहे गर्यो, उसले छिट्टै बिहे गर्यो भनेर। छिटो बिहे गर्नुको फाइदा तपाईँले सुन्नुहोस्। यदि तपाईँ 21-22 वर्ष क्रस भइसक्नु भएको छ भने तपाईँले बिहे गर्दा तपाईँलाई फाइदा नै हुन्छ, किनभने जब तपाईँले बिहे गर्नुहुन्छ त्यसपछि तपाईँको जुन कन्सन्ट्रेसन छ त्यो कन्सन्ट्रेसन सेक्समा केटीहरूमा दौडिँदैन। बस तपाईँको फोकस, तपाईँको काम, तपाईँको फ्युचर, तपाईँको गोलमै अडिग हुन्छ र त्यसैमै अगाडि बढ्छ। त्यही भएर हामीहरूले आजको यस डिस्ट्र्याक्सनको समयमा छिटै बिहे गरेका छौँ भने आफ्नो मन नदुखाउँ, हामीहरूले सही काम गरेका छौँ, किनकि अब हामीहरूको कन्सन्ट्रेसन, अब हामीहरूको फोकस यताउता भड्किँदैन। बस हामीहरूले आफ्नो फोकसलाई पैसा कमाउन, लाइफ बनाउन, गोल एचिभ गर्नमै लगाउन सक्छौँ, किनकि मानिसहरूलाई धेरैभन्दा धेरै डिस्ट्र्याक्ट गर्ने कुरा भनेकै सेक्स हो। यदि तपाईँको बिहे भइसकेको छ भने त तपाईँले यो सबै कुराहरू पाइसक्नु भयो, अब तपाईँले आफ्नो फोकस, आफ्नो कन्सन्ट्रेसनलाई बस आफ्नो काम काम काममा लगाउन सक्नुहुन्छ। यसरी तपाईँहरू छिटै सक्सेस हुन सक्नुहुन्छ। मरुन्चिचु आइडिया दिनुहोस्। यो क्वेसन कसले गरेको भन्ने कुरा तपाईँलाई थाहै होला। आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ रुन्चे व्यक्तिहरू कस्ता हुन्छन्, जो अलिकति कुरा भन्दा बित्तिकै गर्छन् नि, यस्ता व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, यस्ता व्यक्तिहरू कस्ता हुन्छन्। जो व्यक्तिहरू सानो सानो कुरामा रोइहाल्छ त्यो व्यक्ति एकदमै स्ट्रेस फ्री हुन्छ, प्रायः केटाभन्दा धेरै केटीहरू हुने गर्छन्। त्यही भएर केटाहरू धेरै डिप्रेसनमा जाने गर्छन् र केटीहरू कम डिप्रेसनमा जान्छन्, किनकि उनीहरूले आफ्नो फिलिङ, आफ्नो जुन टक्सिस हुन्छ त्यो टक्सिसलाई उनीहरूले आँसुद्वारा बाहिर फाल्छन्। त्यही भएर यदि तपाईँहरू रुन्चे हुनुहुन्छ भने तपाईँ सुकर बनाउनु। जो व्यक्ति रुन्चे हुन्छ त्यो व्यक्तिलाई मानसिक तनावले दाब्न सक्दैन, तर जो व्यक्ति म त रुन्न भनेर छाती फुल्लाएर बस्छ नि, त्यो व्यक्तिको भित्रको जुन पीडा हुन्छ, भित्रको जुन जलन हुन्छ, त्यो जलनले नै त्यो व्यक्तिलाई जलाइदिन्छ। 100% व्यक्तिहरू मात्रै हुन्छ जसले आफ्नो जलनलाई, आफ्नो इगोलाई काममा लगाउँछ, तर 90% व्यक्तिहरू चाहिँ त्यो जलनको आगोमै जलेर भस्म हुन्छन्। त्यही भएर हामीहरूले रुन सिक्नुपर्छ। जति हामी रुन्छौँ त्यति नै हामीहरू टेन्सन फ्री हुन्छौँ। हामीले आफूभित्रको तनावलाई हामीले आँसुद्वारा बाहिर फाल्यौँ भने हामी खुसी हुन सक्छौँ। त्यही भएर तपाईँहरू रुन्चे हुनुहुन्छ भने चित्त नदुखाउनुहोस्, यो सबैभन्दा राम्रो कुरा हो। के तपाईँ मोटाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो वेट बढाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुहोस्। हामीहरू मोटाउनको लागि हजारौँ पैसा खर्च गर्नु पर्दैन। यदि हामी साँच्चै नै मोटाउन चाहन्छौँ भने हामीले घरमै भएको खानालाई खाएर पनि हामीहरू मोटाउन सक्छौँ। त्यो कसरी भने हामीहरूलाई प्रत्येक दिन 1600 क्यालोरी चाहिन्छ। यदि हामीले प्रत्येक दिन 1600 क्यालोरीभन्दा धेरै खाना खान्छौँ भने हामीहरू स्वतः मोटाइहाल्यौँ नि। जो व्यक्तिहरू दुब्लो पातलो हुन्छ ती व्यक्तिहरूले 1600 क्यालोरीभन्दा कम दिन्छ। जब उनीहरूले आफ्नो शरीरलाई 1100, 1200, 1300, 1400, 1500 मात्रै क्यालोरी दिए पनि त्यो शरीर दुब्लो हुन्छ। त्यही भएर यदि हामी मोटाउन चाहन्छौँ भने हामीहरूले 1600 धेरै क्यालोरी आफ्नो शरीरमा पठाउनुपर्छ। हामीहरूले आफ्नो शरीरमा धेरै क्यालोरी पठाउनुको लागि जुन खाना तपाईँले हिजो खाइराख्नु भएको थियो, दाल भात तरकारी, अब हामीले भातलाई धेरै फोकस लाउनु पर्यो, अब हामीले रोटीलाई धेरै फोकस लाउनु पर्यो, अब हामीले फ्याटी चिजहरू धेरै खानु पर्यो, हामीहरूले तरकारी कम गर्नु पर्यो, हामीले फ्रुट्स कम गर्नु पर्यो, हामीले जुसहरू कम गर्नु पर्यो। बस हामीले कार्बोहाइड्रेटमा ज्यादा फोकस गऱ्यौँ भने, हामीले कार्बोहाइड्रेट पाइने कुरा धेरै खायौँ भने हामीहरूको वेट स्वतः गेन हुन्छ। त्यही भएर यदि तपाईँहरू मोटाउन चाहनुहुन्छ भने शरीरमा कार्बोहाइड्रेटको मात्रा बढाउनुहोस्, जसबाट तपाईँको क्यालोरीको मात्रा पनि बढ्छ।
तपाईँको डेली गोल यो हुनुपर्छ कि तपाईँले आफ्नो शरीरमा 1600 धेरै क्यालोरी पठाउने। यदि हामीहरू मोटाउन चाहन्छौँ भने हामीहरूले आफ्नो पेटलाई कहिले पनि खाली राख्नु हुँदैन। आफ्नो पेटमा हामीले अन्न मात्र हाल्नुपर्छ। हामीले आफ्नो पेट कहिले पनि खाली राख्नु हुँदैन, आफ्नो पेटमा अनाजले भर्नुपर्छ। यदि हामीले कार्बोहाइड्रेट धेरै पेल्यौँ भने हाम्रो शरीर स्वतः मोटाउनेछ। मोटो मानिसहरूलाई अरू कुराले मन दुखोस् या नदुखोस्, तर कसैले त मोटो त मोटी छेस भन्यो भने पक्कै पनि मन दुख्छ। यदि तपाईँहरू आफ्नो वेटलाई घटाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। हामीलाई डेली 1600 क्यालोरी चाहिन्छ शरीरको लागि, तर हामीहरूले 1600 धेरै क्यालोरी पाइने कुराहरू हामीले खायौँ भने हाम्रो वेट सिधै बढ्यो। तर यदि तपाईँले वेट घटाउन चाहनुहुन्छ भने तपाईँले प्रत्येक दिन आफ्नो शरीरमा 1600 कम क्यालोरी पठाउनुपर्छ। यसरी तपाईँको वेट बिस्तारै घट्दै जान्छ। अब हामीहरूले क्यालोरीलाई कसरी घटाउन सक्छौँ त? अब हामीले अभोइड गर्नु पऱ्यो, हामीले भातलाई अभोइड गर्नु पऱ्यो, हामीले रोटीलाई अभोइड गर्नु पऱ्यो, हामीले फ्याटलाई अभोइड गर्नु पऱ्यो। अब हामीले आफ्नो पेटलाई फ्रुट्स र भेजिटेबल खाएर भर्न सक्छौँ। त्यसको साथसाथै हामीले पानी पनि खान सक्छौँ। यदि हामी छिट्टै दुब्राउन चाहन्छौँ भने एउटै रामबाण हो, त्यो हो तपाईँले कार्बोहाइड्रेटलाई अभोइड गरिदिनुहोस् र फ्रुट एन्ड भेजिटेबललाई आफ्नो पेट भर्नुहोस्। यो टेक्निकलाई तपाईँले 1 महिना 1.5 महिना युज गर्नुहुन्छ भने तपाईँले यसको रिजल्ट पाइहाल्नुहुन्छ। तपाईँको वेट बिस्तारै घट्दै जान्छ किनकि भेजिटेबल र फ्रुट्समा क्यालोरी एकदमै कम हुन्छ।